प्रस्तुति राखिदिनको निम्ति अनुरोध गर्छु। प्रस्तुतकर्ताहरूलाई म अघि भनिसकेको छु कि तपाईलाई दिएको माइन्डेट, तपाईलाई दिएको प्रस्तावित विधान हाम्रो जालपा भूषालहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दै म दुध उत्पादक किसान सङ्घको तर्फबाट आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्न चाहन्छु। नारायण हुनुहुन्न, अरू साथीहरू अखिल नेपाल किसान महासंघ रायकी सभा अध्यक्ष, महासंघका पदाधिकारी, बेलाका सङ्घहरू, स्थायी कमिटीका र किसान महासंघका सङ्घहरू यो 2 दिने रूपमा 77 जिल्लाबाट सबैमा हाटेको विभाजन महासंघलाई 2008 सालदेखिको आन्दोलन कृषि क्षेत्रमा उपायको खोजीमा अझै कृषि क्रान्तिलाई सम्पन्न गर्नका निम्ति किसान कृषकहरूको पहुँचभन्दा यो बाहिर छ। यसलाई कृषि पशु व्यवसाय दर्ता झन्झटिलो एवं खर्चिलो पनि देखा परिरहेको छ। अनुदान वास्तविक किसान भन्दा कागजी किसानले प्राप्त गरिरहेका छन्। पशुधन सुरक्षा बीमा व्यवस्थित हुन र क्षति रकम भुक्तानी लिनका निम्ति निकै कठिन छ। दूधको लगानी अनुसारको मूल्य न्यूनतम देखिएको छ। उन्नत नस्लको अवस्था पनि सुधार छैन। पशु प्राविधिक सबै कृषकका लागि उपलब्ध हुने गरी सम्भव देखिँदैन। सबै भौगोलिक अवस्थामा ढुवानी र भण्डारण गर्नको लागि कठिन अवस्था रहिरहेको छ र यसका समाधानको उपायहरूमा साना ठुला सबै प्रकारका अनुदानलाई स्थानीय सरकार जिम्मा दिनुपर्नेछ। ठुला निकायका कागजी किसानहरूको पहुँच पुगेका छैन। अनुदान दिनुपर्व अनुदानपछि दलिलो रूपमा अनुगमन गर्ने मापदण्ड त्यसको बनाउनु पर्नेछ। दुग्ध मूल्यको प्रत्येक वर्ष समायोजन एवं वृद्धि गर्नुपर्नेछ। दुधको मूल्य समायोजन केन्द्रीय समिति बनाई उक्त समितिबाट निर्णय लिनुपर्नेछ। दुग्ध विधिकरण कार्य एवं दुग्धजन्य पदार्थको उद्योग सञ्चालनमा लाग्ने सामान भन्सार छुटको व्यवस्था गर्नुपर्नेछ। सहकारी समूहले विधिवत्करण गर्ने आवश्यक मेसिन औजार एवं ढुवानी साधनको मा पूर्ण छुट हुनुपर्नेछ। स्वास्थ्यलाई हानिकारक पेय पदार्थहरूको उत्पादन र बिक्री वितरणलाई निरुत्साहित गर्नका निम्ति जस्तै कोका-कोला र पेयलाई भन्दा पनि मही र दहीलाई बढी बजारमा हाम्रो प्राथमिकतामा लानुपर्छ। त्यसको निम्ति रेडियो, टेलिभिजन, पत्र पत्रिकाले यसलाई बढी प्रचारमा लानुपर्छ। उन्नत नस्लका पशु एवं नस्लको व्यवस्था गरी बढी उत्पादनशील र गुणस्तरीय पशु सामान्य किसानको पहुँच पुर्याउनु पर्ने अवस्था छ। कृषि खत दर्तामा लाग्ने महँगो शुल्कलाई अलिकति न्यूनीकरण गरेर ग्रामीण क्षेत्रमा समूहगत किसानहरूलाई पुर्याउने कुरामा हामी लाग्नुपर्छ। बिना धितो किसानलाई सामान्य व्यवसाय गर्न सक्ने कर्जा न्यूनतम ब्याज दरमा उपलब्ध गराउनु पर्नेछ। समूह जमानी स्थानीय तहको सिफारिस गर्नुपर्नेछ। विधानका तहमा केही थपगढ सुधार गर्ने क्रममा पार्टी आजीवन सदस्यको हकमा 5000 भनिएको छ। त्यो चाहिँ अलिक वर्गीकरण गरेर न्यून किसानको अवस्थामा चाहिँ 2000 र त्यो वर्गको हिसाबले अवसरका हिसाबमा आउने अथवा यसैले स्वीकार्नेलाई चाहिँ अलिक बढी गर्नुपर्छ कि भन्ने लागेको छ। यसै गरी मैले अघि भने जस्तो यसै गरी फलफुल उत्पादक किसान सङ्घको तर्फबाट आफ्ना विषयहरू प्रस्तुत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नर्सरी सुदृढीकरण गरी स्थानीय रूपमा फलफुल उपलब्धतामा आफ्नो निर्भर गराउने, फलफुल खेतीमा संलग्न कृषि उद्यमी, सहकारी कृषक समूह संस्थाहरूको क्षमता अभिवृद्धिको लागि पहल गर्ने, फलफुल खेतीमा देखेको बढ्दो विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने, विषादीको उत्पादनमा जोड दिने, प्राङ्गणिक खेतीमा जोड दिने लगायतका विविध विषयहरूमा हामीले उद्देश्यहरू थप गर्ने निर्णय गरेका छौँ। त्यस्तै हामीले फलफुल खेतीमा देखिएका विभिन्न किसिमका समस्याहरू म एकदम छोटकरीमा यहाँ समस्या
प्रस्तुत गर्ने अनुमति चाहन्छु, जसको हामीलाई केरा नेपालमा विशेष त चितवन जिल्ला केरा उत्पादनको लागि अत्यन्त महत्त्वपूर्ण जिल्ला रहेको, तराईका जिल्लाहरूमा केरा उत्पादन हुने तर बजारीकरणको लागि अत्यन्त ठुलो समस्या बेहोरेको कुरा, त्यस्तै कागती सुन्तला लगायतका चिजहरूमा उत्पादन मात्र हुँदाहुँदै पनि बजारीकरणको समस्या रहेको कुरा, त्यस्तै लिची जन्मे लिची आँप जस्ता बिरुवाहरू नेपालमा एकदम कम उपलब्ध हुने र ती बिरुवाहरू विदेशी मुलुकबाट विशेष गरी इन्डियाबाट ल्याउँदा क्वारेन्टाइनको समस्याहरू झेल्नुपर्ने जुन स्थिति रहेको छ त्यसको बारेमा पनि हामीले विविध पहल गर्नुपर्ने कुराहरू रहे। त्यस्तै स्याउ उत्पादन हुने क्षेत्रबाट यातायातका समस्याहरू, ढुवानीका समस्याहरू, त्यस्तै ड्रागन खेती लगायतका अहिले नयाँ जुन खेतीहरू भइरहेका छन्, किवी, ड्रागन फ्रुट लगायतका अन्य खेतीहरू, त्यसको बजार व्यवस्थापनको लागि जुन समस्या रहेको छ त्यसको लागि विशेष त फलफुल प्रशोधन उद्योगहरूमा जोड दिनुपर्ने कुरा हामीले फलफुल जन्य उत्पादनका समस्या रहेको कुरा यहाँ माझ जानकारी गराउने अनुमति चाहन्छु र विशेष त फलफुल उत्पादनमा नेपालमा हरेक किसिमका फलफुलहरूलाई आत्मनिर्भर बनाउनको लागि विशेष पहल गर्नुपर्ने कुरा यहाँलाई जानकारी गराउँदै हामीले त्यो कुराहरू निर्णय गरेका कुराहरू यहाँलाई जानकारी गराउँदै अन्तमा चितवन जिल्लाको किसान महासङ्घको सचिवको हैसियतले व्यवस्थापनको जिम्मामा भएको कमी कमजोरीहरूप्रति हार्दिक क्षमा याचना गर्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। म युवा किसान सङ्घका साथीहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद किसान महासङ्घ। अब सामुदायिक र वर्गीय किसान यो कार्यक्रमका यो सङ्गठनको हामीले कार्यावधि छ। यो कार्य अवधिमा चाहिँ अखिल नेपाल किसान महासङ्घ एउटा छाता सङ्गठन जसको 5 वर्ष कार्यकाल हुन्छ, तर हामी विषयगत सङ्गठनको पनि यो 5 वर्ष कार्यावधि चाहिँ यो अलिकति बढी हुन्छ कि यसलाई अलि 4 वर्षसम्म ल्याउनु पर्छ होला भन्ने हामी हाम्रो सङ्घमा छलफल भएको छ। त्यस्तै गरी यहाँ उद्देश्यमा के छ भने सम्पूर्ण यस सङ्घको विधानअनुसार सङ्गठित हुने अधिकार हुँदैछ भन्ने कुरा मात्र प्रश्न भएको छ। त्यो कारणले गर्दा यसलाई अलिकति सच्याउनु पर्छ होला। र अर्को कुरा चाहिँ यहाँ के छ भने परिच्छेद नम्बर पहिला 4 नम्बर आछ अनि पछि 3 नम्बर आछ। त्यो कारणले गर्दाखेरि यसमा पनि अलिकति कन्फ्युज भएका छौँ। हामी धेरै कुराहरू कन्फ्युज गरेका छौँ। अनि पछि फेरि यो 3 भन्दा माथिल्लोपट्टि चाहिँ अनि यसको उद्देश्य चाहिँ आएको छ। त्यो कारणले गर्दाखेरि यो विधान निर्माण गर्ने क्रममा चाहिँ मलाई लाग्छ यसमा अलिकति केही कुराहरू हामीले ड्राफ्ट तयार गर्ने क्रममा चाहिँ कमजोर भएको मैले स्वीकार गरेको छु र हामीले स्वीकार गरेका छौँ। र यसलाई हामीले अब लगभग यसमा अझै युवा किसानहरूको विषयमा युवा किसानहरूलाई चाहिँ बढी व्यावसायिक बनाउने र कृषि उद्योगीकरणमा चाहिँ सहभागिता गराउने यो कुराहरू चाहिँ यसमा उल्लेख हुनुपर्छ, उद्देश्यमा यो राख्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले अर्को कुरा के छ भने मैले यहाँ ठ्याक्कै भन्नु खोजेको कुरा चाहिँ वास्तवमा हामी युवा किसानहरू अब हाम्रो देशमा 50,000 युवाहरू छौँ, 50 लाखौँ युवाहरू छौँ। हामी कृषि व्यवसायतर्फ चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ कृषि व्यवसायतिर चाहिँ उन्मुख गर्नुपर्ने हो कि हामी किसान महासङ्घले विभिन्न विषयगत किसानहरूमा समेत गरेर किसानहरूलाई चाहिँ व्यवसायीकरण गर्नुपर्ने र अगाडि बढाउनु पर्ने मलाई लाग्छ। आजको कार्यक्रममा पनि हामी जम्मा 14 जना युवा किसानको तर्फबाट प्रतिनिधित्व गरेका छौँ। मलाई लाग्छ हामी लगभग 300 जना भन्दा बढी यहाँ सहभागी छौँ, तर 14 जना मात्र युवा किसानमा छौँ। त्यो कारणले गर्दाखेरि अब मलाई लाग्छ अब हामीले हाम्रो किसान महासङ्घले के बुझ दिनु पर्यो भने हरेक ठाउँबाट, हरेक प्रदेशबाट, हरेक जिल्लाबाट प्रतिनिधित्व गराउँदाखेरि युवा किसानहरूको प्रतिनिधित्व चाहिँ अलि वृद्धि गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यो कारण मैले यो कुराहरू पनि मैले यहाँमा अनुरोध गर्न चाहेँ। र अर्को कुरा के छ भने वास्तवमा युवा किसानहरू व्यवसाय गर्न चाहनुहुन्छ तर उहाँहरूसँग व्यवसायीकरण गर्ने पुँजीको अभाव छ। यो कारणले गर्दाखेरि युवा किसान भनेको चाहिँ हामी सबै व्यवसाय गर्न सक्षम हुन्छौँ, सबै व्यवसायमा चाहिँ हामी सहभागी हुन सक्छौँ।
त्यो कारणले गर्दा हाम्रो विषयगत हामीले कुन व्यवसाय गर्ने हो त्यो विषय अन्तर्गत चाहिँ व्यवसायको गर्नको लागि पुँजी प्रवाह गर्ने कुराहरूमा पनि यो अलिकति हामीले ध्यान दिनुपर्ने कुराहरू पनि मैले यहाँमा अवगत गराउन चाहेँ। र अब हाम्रो कार्ययोजना के छ भने आगामी वर्ष 2078 पुस मसान्तसम्म 15 देखि मसान्तसम्म हामी 8वटै उपत्यका सहित 8वटै प्रदेशमा प्रदेश कमिटी हामी प्रदेश भेला गर्नेछौँ र प्रदेश भेलाबाट हामी युवा किसानहरू चाहिँ हामी तयार गर्नेछौँ भन्ने पनि हाम्रो यो 14 जनाको निर्णय भएको छ र हामी यो तुरुन्त मसान्तसम्म चाहिँ हामी यो प्रदेश भेला सम्पन्न गर्ने पनि हामीले कार्ययोजना बनाएका छौँ। त्यसै गरी माघ मसान्तसम्म हामी 77वटै जिल्लाका युवा किसानहरूको भेला गरेर हामी 77वटै जिल्लामा हामी यो सङ्गठन निर्माण गर्ने पनि हामीले यो हामीले निर्णय गरेका छौँ। र अब हाम्रो चाहना भनेको आज हामी 14 जना मात्र सहभागी भएका छौँ, तर हामी 8वटै प्रदेशबाट सहभागी भएका कारणले गर्दाखेरि हामी 77वटै जिल्ला मार्फत हामी 50,000 किसानहरू चाहिँ युवा किसानहरूको सदस्यता बनाएर हामी अगाडि बढ्ने पनि प्रतिबद्ध गर्न चाहन्छौँ र युवाहरूलाई चाहिँ कृषि व्यवसायमा प्रोत्साहन गरेर उहाँहरूलाई व्यवसायीकरण गरेर चाहिँ अगाडि बढ्यो भने समृद्ध नेपाल सुखी नेपाली बन्नेछ भन्ने कुराहरू पनि म यहाँमा अवगत गराउँदै मेरो आफ्नो छोटो भनाइ र यो अन्त्य गर्न चाहन्छु। धन्यवाद। किसानको तर्फबाट प्रस्तुत गर्नुहुने लाई यसै गरी म अब माछापालक किसान सङ्घको तर्फबाट आफ्नो प्रस्तुति राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। चाहिँ हामीले विश्लेषण गर्यौँ। हुन पनि हो 2018 सालमा कार्प जाति मध्येका कमन माछा भित्रिएका हाम्रो मुलुकमा कार्प जाति मध्येका 2026 सालमा सिल्भर ब्रिगेड ग्रासहरू भित्रिएका र केही भित्रिएका माछाहरूबाट बच्चाका बच्चा इनब्रिडिङ हुँदै गएर अहिले चाहिँ ती माछाहरूको क्वालिटी गुणस्तर चाहिँ घटिसकेको अवस्था हो। त्यसले गर्दा पनि हामी माछापालक कृषकहरूलाई अब उन्नत जातको नयाँ नस्लको माछाहरूको घोडा यदि उत्पादन गर्न सकेनौँ र त्यो किसानहरूलाई हाम्रो नेपाल सरकारले त्यो कुरालाई दिन सकेन भने जुन हामी पब्लिकहरूमा जति हामीलाई अहिले हाम्रो पपुलेसनको आधारमा नेपालकै माछा उत्पादन हेर्ने 3 किलो 200 ग्राम छ, एउटा प्रति जाति भाग पर्ने उत्पादनको त्यो पनि घटेर सायद हाम्रो 1.5 किलोमा झर्न सक्छ। यसैले यी कुरालाई चाहिँ ध्यानमा राखेर सबभन्दा उन्नत जातको उन्नत नस्लको माछाको बिउ र उन्नत चाहिएको साइजको समयमा किसानहरूलाई उपलब्ध गराउने ह्याचरीको स्थापना गर्नुपर्ने हाम्रो मुलुकमा अति आवश्यक देखिन्छ। तब मात्र हामी चाहिँ पहिलो कुर्किला हामी चाहिँ माछामा आत्मनिर्भर हुने सम्भावनाहरू देखिन्छ। अब साँच्चै नै भन्नुपर्दाखेरि हामी कहिलेकाहीँ न्युजहरूमा हेर्ने गर्छौँ, पढ्ने गर्छौँ, सुन्ने गर्छौँ। कहिलेकाहीँ आजकल त अब यो मोबाइलको जमानामा डाटाहरू हेर्ने गर्छौँ। अब इजरायल जस्तो मुलुक जहाँ कि ट्याक्टरको पानीले चाहिँ खेती गर्ने ठाउँमा पनि माछा प्रति कट्ठा 7 देखि 10 क्विन्टल माछा उत्पादन गर्न सफल भएको छ भने हामी 6000 नदी नालाका अलकलैया पानीका स्रोतले भरिएको मुलुकमा अहिले चाहिँ हामीहरूले जम्मा 2 देखि 2.5 क्विन्टल प्रति कट्ठा उत्पादनमा पुगेका छौँ। यो वास्तविक किन? यो भनेको हाम्रो चाहिँ यान्त्रिकीकरण र प्राविधिकरणको चाहिँ हाम्रो समस्या हो। त्यसैले यान्त्रिकीकरण गर्नु जरुरी छ। यान्त्रिकीकरण गर्ने बित्तिकै हाम्रो उत्पादन बढ्छ र प्रविधिलाई प्रयोग गर्नको लागि प्राविधिक उत्पादन गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। अहिले वास्तवमा भन्ने हो भने हरेक पालिकामा कृषि विभागहरू छन्, कृषि सेक्टरहरू छन्। त्यहाँ गएर मेरो माछा मर्न लागि के भयो, मेरो पानी जाँच गरिदिनुहोस् भन्नुहुन्छ भने उहाँहरूसँग
एउटा इक्विपमेन्ट छैन जो कि हाम्रो किसानहरूको पानीको गुणस्तर चेक गर्न सकोस्। अब किसानहरूलाई कति मार्का छ। अब यस्तो प्रविधि र प्राविधिकको विकास भएन या यान्त्रिकरण भएन भने न हामी आफ्नो मुलुकलाई चाहिने जति माछा उत्पादन गर्न सक्छौँ, न चाहिँ विदेशी आयातितलाई हामी रोक्न सक्छौँ। विदेशी आयातितलाई रोक्न नसक्नुको कारण ल हामीलाई त हाम्रो उत्पादन खान पुगेन तर विदेशीलाई रोक्नुपर्छ भन्ने कुरा हामी त्यो सपना देख्नु गलत हो। जब हामी आफ्नो उत्पादन बढाउँछौँ त मात्र विदेशी आयातित हामी रोक्न सक्छौँ। र जो विदेशी आयातित भइरहेका बेला हामी जुन उत्पादन गर्छौँ त्यसको बजार मूल्यमा पनि धेरै असर परिरहेको हुन्छ। विदेशमा माछा उत्पादन कष्ट कम हुन्छ, त्योसँगको हाम्रो उत्पादन कष्ट बढी भएको हुनाले हामीले त्योसँग बजारमा कम्पिटिसन गर्न नसकेर हाम्रो माछा नबिकेर रुपेडियाबाट काँकाबाट माछा आएर नेपालमा हाम्रो मुलुकमा काठमाडौँ र कालीमाटीमा बिकिरहेका हुन्छन् सस्तो मूल्यमा। अनि हामी नेपाली कृषक भन्छौँ हामी बजारमा। अब यी कारणहरू छन्। अब साँच्चै नै भन्नुहुन्छ भने पानी नभइकन माछा पाल्न नसकिने एउटा माछा यस्तो जन्तु हो 24 घण्टा पानीमा हुनुपर्ने र पानीको लागि हामीहरू विद्युत प्रयोग गर्नै पर्ने। तर कृषि मिटरको रूपमा अहिलेसम्म माछा ह्याचरीहरूलाई कुनै ठाउँमा चाहिँ विद्युत खाद्य प्राप्त गर्न सकेका छैनौँ। त्यसैले मैले यहाँबाट के भन्न चाहन्छु भने माछा पालक कृषकहरूलाई कृषि मिटर विद्युतको चाहिँ उपलब्धि होस्। कृषि बीमा गत वर्ष 75% किसानले पाइरहेको कृषि बीमा यो हाम्रो आन्तरिक मिटिङमा भन्नै पर्छ। हाम्रो सरकारको पालामा 50% मा जानेको छ। यसलाई निकै पछाडबाजी गरिएको छ। अहिले 80% पुर्याउने कुरा गरिरहेका छन्। कार्यान्वयनमा कति जाने हो त्यो हेर्न बाँकी छ। तर पनि हामी त्यहाँ हुनुहुन्थेन भन्ने चाहिँ हाम्रो सुझाव छ। अर्को घोषणा पत्र नेकपा एमालेको घोषणा पत्रमा 10% नेपाललाई पुनः अगाडि नेपाल बनाउने जुन खालको घोषणा थियो त्यो अनुसारको कार्यक्रम हामीले लन्च गर्न सकेनौँ हाम्रो सरकारको पालामा। त्यसलाई चाहिँ हामीलाई ध्यान आकर्षित गर्न चाहन्छौँ। हाम्रो पार्टीले निकै महत्त्वपूर्ण कुरा उठाइरहेको छ। त्यसलाई चाहिँ निरन्तर कार्यक्रममा जोडेर अगाडि बढ्नुपर्ने छ। र महिला किसानहरूको पक्षमा महिला किसानहरूले कृषि उत्पादन हो महिलाहरूलाई बिना नुकसान 15 लाखसम्म ब्याज नलाग्ने गरी ऋण लगानी गर्ने कुरा गरेको छ। जुन कुरा कार्यान्वयन भएको छैन त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारसँग जोरदार माग गर्दछ। र हामीले अन्य कुराहरूमा अध्यक्षलाई सुम्पिनेछु। हस् धन्यवाद। मैले कृषकको तर्फबाट आफ्नो प्रस्तुति राखिदिनको निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु। हाम्रो भूमि आयोग जुन योजना अघि हाम्रो सरकारले बनाएको भूमि आयोग थियो त्यो भूमि आयोगको बारेमा नै स्थापना गर्नको लागि हामी बृहत हस्ताक्षर अभियान गरेको थियो। त्यो हस्ताक्षर अभियानको अहिलेसम्म परिणाम केही निस्केको छैन। त्यसको परिणाम के हो, हामीले अब के गर्नुपर्ने हो, भूमि आयोगको बारेमा त्यो अलिकति हामीले परामर्श र जानकारीको आवश्यकता छ। किसानहरूको लागि खाद्य उत्पादनको लागि अनुरोध गर्दछौँ। जस्तै हामीले उठी जग्गाको पूर्ण स्वामित्वको लागि पालना गर्ने, देशभरिमा रहेको कृषक श्रमिकको जला र अधिकारको विषयको परिमार्जन गर्ने, राज्यको लगानीमा अनुदान वास्तविक किसानले मात्र प्राप्त नगर्ने अरू किसानले प्राप्त गर्ने, उत्पादनशील भूमि र आवास योगको भूमि छुट्याई उचित व्यवस्थापन गर्ने पहल गर्ने, वैज्ञानिक कृषि प्रणालीको लागि भूमिको पहिचान गर्ने, सिंचाइको व्यवस्था मिलाउनको लागि अथवा सिंचाइको कृषकहरूको लागि तराईमा बोरिङ ट्रेक्टरको अनुदानबाट व्यवस्था मिलाइदिने, प्रदेशमा प्रदेशको प्राप्त भइरहेको अहिले जुन माटो छ त्यो माटोको लागि माटो परीक्षणको लागि व्यवस्था मिलाउनु पर्ने व्यवस्था मिलाइदिने,
एउटा कुरा मैले भन्न खोजेको छु, सबभन्दा पहिला रौतहट जिल्ला किसान आन्दोलनबाट 2006 सालमा भएको हो। सो ठाउँबाट ऐतिहासिक जिल्ला रहेको भूमि मेरो आफ्नो तर्फबाट र अनेरा सबै तर्फबाट पदाधिकारीको पदमा रौतहटबाट एकजना पदाधिकारीमा नाम समावेश गरिदिन हुनको लागि म सादर अनुरोध गर्दछु। अन्तमा हामी अहिले जुन हामीले पदको हिसाबले भूमिको हिसाबमा मैले सचिव पद पाएको छु, त्यो जिम्मेवारीमा हामी पाएको जिम्मेवारी महत्त्वपूर्ण साथ जिम्मेवारी पालन गर्नेछौँ। अन्तमा हामीले जिम्मेवारी पालनको साथ रौतहट जिल्लामा भव्यताका साथ केन्द्रीय कमिटी, केन्द्रीय भेला राख्न हामी योजनाको सन्दर्भमा हामी एउटा वृहत यस्तो कार्यक्रम गरौँ तर फेरि पहिलाको 2046 साल जुन क्रान्तिकारी आन्दोलन सुरु भएको छ त्यस्तै खालको एउटा पहिचान होस् भनेर रौतहटमा एउटा खास गरी एउटा प्रोग्राम राखेर केन्द्रीय स्तरको भेला गरिदिन मलाई सादर अनुरोध गर्दै म दुईसँगै ज्ञानजु धन्यवाद, नमस्कार, दर्शक। यसै गरी अब अलैँची उत्पादक किसान सङ्घको तर्फबाट आफ्नो प्रस्तुति राखिदिनको निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घमा कति उठाइए, जिल्ला समन्वय समितिको कार्यक्रममा कति उठाइए, एउटा लघु उद्योग विकास भन्ने एनजिओ थियो त्यसमा कति उठाइए, ती त्यहाँ उठाएका निर्णय भएका विषयवस्तुहरू यो केन्द्रसम्म आइपुगेको छैन भन्ने पुष्टि हुन मेरो चाहना र हामीले यो दुःख व्यक्त किन गर्दैछौँ अहिले भने हामी पहिलो कुरो त राज्यबाट दिइने सेवा सुविधा अत्यन्त उसमा चाहिँ दुईटा कुरामा पछाडि छौँ। एउटा यहाँ सम्पूर्ण किसानहरू मेचीका साथीहरूले महाकालीलाई बेच्ने, महाकालीका साथीहरूले तनहुलाई बेच्ने, तनहुले चितवनलाई बेच्ने जस्तै छ भने हाम्रो उत्पादन चाहिँ यो नेपालमा खपत भइसक्दैन। हामीले अन्तर्राष्ट्रिय व्यापारी हो, अन्तर्राष्ट्रियमै लानुपर्छ। लाँदै गरेको अवस्थामा योभन्दा 2 वर्ष अगाडि केसम्म पाइयो भने प्रमाण देखा भन्ने हो भने त मसँग त्यस्तो प्रमाणित त केही पनि छैन। अब नेपालको अलैँचीलाई लगाएर इन्डियाले आफ्नो देशको लोगो फ्ल्याटिङ र ट्यागिङ राखेर उसले नेपालको गुणस्तरको अलैँची उच्च मूल्य दियो। इन्डियाको आफ्नो गुणस्तरहीन अलैँचीलाई नेपालको लोगो टाँसेर नेपालको अलैँची भनेर हामीलाई गुणस्तरहीनमा रसायनिक या त्यसमा रासायनिक मल दिन्थ्यो अथवा के दिन्थ्यो, त्यसको ग्रेडिङ छैन आदि इत्यादि दिएर हामीले न्यूनतम मूल्य पायौँ। ताकि गत साल हामीले एकजना लेबरको अलैँची टिप्ने बेलामा, सुकाउने बेलामा, छोड्याउने बेलामा न्यूनतम 700 रुपियाँ लेबर हाजिरा हुन्छ, हामीले अलैँची 500 रुपियाँ दिनु पर्यो। अब हामीले यहाँ आज 3टा कुरो गर्नुपर्छ। एउटा अलैँची व्यवसायिक सङ्घ भन्ने झापामा छ, त्यो साथीहरूको मुहार म यहाँ लेख्दिन। अर्को राज्यको तर्फबाट नियमन निकायको कोही हुनुपर्ने उहाँहरूलाई पनि मैले अब हामीहरू मात्रै छौँ कोही लेखिन र वास्तविक अलैँची किसान तीन थाइने बसेर यसको निकास निकालिनु पर्ने। र म यहाँलाई के सुनाउन गइरहेको छु भने हामीले जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सम्बन्धी अलैँची बालीमा हामीले अलैँचीलाई छाया दिनको लागि, छत्र दिनको लागि, अलैँचीमा सिँचाइको सञ्चित गर्नको लागि चौरापाते वनस्पतिजन्य रुख बिरुवाहरू लगाइएको हुन्छ, हुर्काइएको हुन्छ, त्यसलाई हामीले संरक्षण सम्वर्धन गरेको हुन्छ। हाम्रा अन्नबाली लगाउने खेत, धान कोदो लगाउने बारी जस्ता मासेर हामीले अलैँची लगायौँ, ती रुखहरू लगाएर कार्बन उत्सर्जनमा न्यूनीकरण गरिदिएका छन्। त्यो राज्यले योगदान पुर्याएका छन्। अब राज्यबाट हामीले सुनेका कुरा हुन् धनी राष्ट्रबाट गरिब राष्ट्रलाई कार्बन उत्सर्जन खपत गरिदिए, न्यूनीकरण गरिदिए बापत चाहिँ आउने अनुदान रकम कति आउँछ ठ्याक्कै त भन्न सकिएन। त्यो ठाउँसम्म म पुग्न सकेका छैन र ठ्याक्कै थाहा पनि छैन त्यही रकम आउँछ। त्यो रकम चाहिँ सबै स्ट्रक्चर पूर्वाधार विकासमा लगाइन्छ। तर हामी अलैँची किसानलाई त्यो रकम बापत वातावरण संरक्षण भनेर केही अनुदान त पाउनु पर्ने हो, तर पाइएको छैन।
एउटा जिल्लादेखि अर्को जिल्लामा मौलिक चलाउन जाँदा, एउटा प्रदेशदेखि अर्को प्रदेशमा चलाउन जाँदा त्यो नदिने खालको एउटा समस्या आएको छ। त्यसलाई व्यवहारिक र वैज्ञानिक रूपमा चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गर्नुपर्ने सरकारको समस्या देखा परे। नम्बर 2 मा मौलिकको ढुवानी तथा मौलिकरण लगायतको ढुवानीको व्यवस्था गर्ने कुरा पहिला जिल्ला कृषि विकास कार्यक्रम अलिकति केही तौले पनि दिने गरेको हामीलाई अहिले त्यो छैन। तथा मौरी बिमाको व्यवस्था, अब भैँसीको व्यवस्था हुन्छ, बिमा हुन्छ भने मौरी किन नहुन्छ, यो व्यवस्था हुनुपर्छ भने छोड्दा मौरी पाए किसानहरूको वर्षौँदेखिको त्यो माग र आवाज भाङ्गिँदै आएको। नम्बर 3 मा बेमौसममा मौरी जस्तो रेनी सिजनमा अथवा विन्टर सिजनमा, खास गरी रेनी सिजनमा यो मौरीको लागि ज्यादा अनिवार्यको विषय हो। यसलाई जोगाउनु नै, यसको जगेर्ना गर्ने गाह्रो हुन्छ। त्यसो भएको हुँदा यसलाई कृत्रिम आहारको आवश्यकता पर्छ, आर्टिफिसियल फिडिङको आवश्यकता पर्छ। त्यसो भएको हुनाले चिनी किन्न पनि किसानले गाह्रो पर्छ मौरी पालेर। त्यसो भएको हुनाले सहुलियत दिनको व्यवस्था सरकारले गर्न सक्यो भने राम्रो हुन्छ। यो जोरदार माग हामीले वर्षौँदेखि उठाउँदै आएको छ। नम्बर 4 मा गुणस्तरीय मह उत्पादन तथा बजारीकरणको समस्या, यो पनि एउटा क्वालिटीको हानि प्रकट गर्ने र यसको बजारीकरण गर्ने वैज्ञानिक रूपमा यसको ठुलो एउटा मेजर प्रब्लम हो। यो पनि त्यतिले देखातिर जाउँ। अब नम्बर 5 मा मौरीको रोग र यो वर्षा ऋतुमै बढी चाहिँ रोग पाइन्छ। मौरीको रोग र अत्यधिक मात्रामा विषादीको प्रत्येक ठाउँमा यो चितवन यस्तो फर्टाइल एरिया हो। हरेक जिल्लाबाट गाउँखण्ड चितवनबाट हामीले कृषि प्रतिनिधिका कृषिबाट सिको भन्नुपर्ने साथै हुँदाहुँदै पनि यहाँ विषादीको प्रचुर प्रयोग गरिन्छ। तपाईँको चाहिँ तोरीको खेतीमा तपाईँको अब केराको सुनामा समेत हामी त्यो ठुलो आलोचना आएको भनेर आएको छ। नयाँ चरणको निमित्त मौरीले धेरै खपत लिएको उपायहरू पनि छ। तर यही मौरी चरण गर्ने चाहिँ किसानहरूले यो चितवनबाट उता दामतिर सिफ्ट गर्ने, एकदम मकवानपुरको चिउरीमा पनि लाने गरेको पाइन्छ, सर्लाहीमा पनि लाने गरेको पाइन्छ। नम्बर 5 हो। अब नम्बर 6 मा प्रत्येक प्रदेशमा मौरी र मह सम्बन्धी विकासको लागि सरकारले मौरी विकासका कार्यक्रम स्थापना गर्नुपर्ने नितान्त आवश्यकता देखा परेको छ। यति भन्दै यस गरिमामय यो हल्का आदरणीय सभाध्यक्षज्यू, विशिष्ट महानुभावहरू र अवरत किसान समक्ष पुग्ने पनि हुने विभिन्न कृषि प्रविधि विषयका आदरणीय मित्रहरूलाई हार्दिक अभिवादन गर्दै यो छोटो र नमिठो समस्या यहाँ प्रस्तुत गर्न सकेकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै म यहाँलाई हार्दिक अभिवादन पठाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। राखेको थिएँ यो कार्यक्रमको महत्त्व र गरिमा अधिवेशनहरू सम्मेलनहरू धेरै अलिअलि हामीले यो कार्यक्रमको मर्यादा यो कार्यक्रमको गरिमालाई तर्फबाट आफ्नो प्रस्तुति राखिदिनको निम्ति म चाहन्छु। कम्प्युटरहरू र यहाँ हलमा सर्वप्रथम सङ्घको नेतृत्वको जिम्मेवारी गर्दछु। जुन प्रयत्न भयो यसलाई चिया भनेको हामी त मिलेन, चिया नभई हुँदैन। अतिथि सत्कारदेखि लिएर हामीले सबै कुरामा चियाको प्रयोग गरेका हुन्छौँ। तर चियामा देखिएको मुख्य समस्या भनेको चिया उत्पादक किसान भन्ने सन्दर्भमा यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्र पूर्व राज परिवारदेखि लिएर म समेत यो चिया उत्पादक किसानमा आबद्ध भएको अवस्थामा यसका समस्याहरू ठुला किसानहरूको समस्या, ठुला उद्योगीहरूको समस्या आफ्नै प्रकारका छन् भने साना किसानहरूको समस्या आफ्नै किसिमका छन्। त्यसो भएपछि विभिन्न विषय छलफलहरू भए र यसमा सबैभन्दा हाम्रो छलफलको सार चाहिँ के रह्यो भने उत्पादनमा
जुन लागत रहन्छ, जुन एउटा चिया बनाउने एउटा प्याकेजिङ गरेर चिया खाने लेभलसम्म आइपुग्दाखेरि जति त्यसको मूल्य रहन्छ सो अनुसारको मूल्य चाहिँ छैन। त्यसकारणले गर्दा वास्तविक किसानहरू, उत्पादन गर्ने किसानहरू समस्यामा छन् र यसमा बिचौलियाहरूको बढी हाबी छ र यसलाई चाहिँ आगामी दिनमा यसलाई सुधार गरेर लिएर जानुपर्छ र यो हाम्रो संगठनले त्यसको निमित्त नेपाल सरकारसँग, हाम्रो महासङ्घ मार्फत यसलाई चाहिँ हामीले आफ्नो मागको रूपमा लिएर जानुपर्छ। यसको बजार मूल्य सबैले थाहा पाउने गरी, उत्पादनको पक्षमा हुने गरी निर्धारण हुनुपर्छ भन्ने सन्दर्भमा हामीले विषय राख्यौँ र यस्ता यावत धेरै विषयहरूमा छलफल भएर हामीले यो संगठनलाई, चियालाई चाहिँ अलिकति प्राथमिकताको हिसाबले हेर्दाखेरि पनि महासङ्घले यसलाई अलि अगाडि नै राख्नुपर्ने हुन्छ भन्ने लागेको छ र हामीले आगामी मङ्सिर भित्रमा एउटा भेला गरेर, एउटा बैठक राखेर एउटा चिया किसानहरूको चाहिँ सम्मेलन गरौँ भन्ने कुरा छलफलबाट पारित भएको कुरा जानकारी गराउँदै यहाँहरू सबैमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, अभिवादन, नमस्कार। जडीबुटीको विषयमा हामीलाई अहिले विद्यमान रूपमा रहेको यो एउटा धेरै समयदेखि अहिलेसम्म विद्यमान रूपमा रहेको विभिन्न क्षेत्रमा त्यो समस्या त सबै उजागर नै छ, हामीले त्यो देख्न सक्छौँ। र जडीबुटी चाहिँ यो देशभर होइन, जडीबुटी त जहाँ वनस्पति छ त्यो सबै जडीबुटी हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। भनिन्छ अवन्त मच्छरम नास्ति नास्ति मूल मनौषधम आयकर पुरुषो नास्ति योजक स्तत्र दुर्लभ भनेर भनिएको छ। हरेक अक्षरहरू मन्त्रै मन्त्र हुन्, हरेक वनस्पतिमा औषधीय गुण हुन्छ र त्यो औषधि हो। हरेक व्यक्ति जन्मदा ऊ कुनै कमी कमजोरी उसमा हुँदैन, उसले एउटा विशिष्ट गुण बोकेर आएको हुन्छ। मात्र हामीमा कमी कमजोरी, हामी मानवमा कमी कमजोरी छ भनेदेखि हामीले त्यसलाई देख्न सकिरहेका हुँदैनौँ। कसलाई कसरी उपयोग गर्ने, कुन चिजलाई कसरी उपयोग गर्ने, कुन व्यक्तिलाई के जिम्मेवारी दिने, अब कुन अक्षरलाई कसरी मन्त्र बनाउने र कुन औषधिलाई केमा प्रयोग गर्ने भन्ने कुरा। औषधि भन्नाले एउटै औषधि सबै रोगको निवारण गर्नु पनि सक्दैन र हामीले देखेका प्रत्येक झारपात, यी बुट्टाहरू हामीले कुल्चेर, झारपात भनेर कुल्चेर फाँडेर लतारेर हिँडिरहेका सम्पूर्ण चिजहरूलाई चाहिँ औषधिको रूपमा चाहिँ लिएको छ। र यो जडीबुटीको अहिलेसम्मको व्यवस्थामा यहाँ यो उत्पादक सङ्घ, किसान सङ्घले जुन किसिमको हामीले उत्पादन सङ्घको चाहिँ अब स्थापना गर्न गइरहेका छौँ र यसबाट हामीले सङ्घ बनाइसकेपछि हाम्रा कुराहरू राख्ने मात्र नभएर जडीबुटीलाई एउटा वैज्ञानिक हिसाबले चाहिँ हामीले जडीबुटी खेतीलाई अगाडि बढाउन सक्छौँ। अहिले जडीबुटी एउटा खेतीको रूपमा निजी रूपमा छ भने धेरै जसोको हुने जडीबुटीहरू चाहिँ वन जङ्गलमा छ र प्रत्येक भाषणमा प्रत्येक हाम्रो एउटा गौरवको कुरा बोल्दाखेरि जल जङ्गल जमिन जडीबुटी भनेर चाहिँ भाषण गरे तापनि जडीबुटीलाई कसरी उपयोगमा ल्याउने र त्यसबाट किसानको लगायत किसानको मात्र होइन, घाटा त सिङ्गो देशलाई भइरहेको छ। किसानको समृद्धिसँग जोडेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा ठोस नीति अहिलेसम्म बन्न सकिरहेको छैन। यसमा हरेक अब किसानहरूको यो कृषि क्षेत्र होस् अथवा वन क्षेत्र होस्, यसमा एक किसिमको प्याकेजिङ हुने गरेको हामीले देखिरहेको छौँ। सरकारबाट पाउने अनुदानहरू यहीँ बसेर चाहिँ एउटा गिरोले एउटा सिन्डिकेट लगाएर हामीले त्यो बजेटहरू देखाउँदाखेरि सिन्डिकेट लगाएर चाहिँ योजनाहरू पठाएको हामीले बुझेका छौँ। यसमा अब जस्तै भन्नु पर्यो भने वनको क्षेत्रमा वनकै कर्मचारीहरू उहाँहरू अनुभवी हुनुहुन्छ, उहाँहरू लगायतपछि एउटा प्रोटिन हुन्छ अनि योजना लेख्दै पहिले लेख्दै हुन्छ यति हेक्टर यति 100 हेक्टरमा यो जडीबुटी भनेर अनि यति लाख रुपियाँ भनेर तोक्या हुन्छ। त्यस्तो किसिमको छ त्यो अलिकति वैज्ञानिक नभएर अलिकति सामन्तवादी अवशेषै बोकिरहेको अहिलेसम्म पनि अवस्था हामीले महसुस गरिरहेका छौँ। र जङ्गल अहिले उत्पादक सङ्घभन्दा पनि अहिलेसम्म धेरै जसो जङ्गलबाट जडीबुटीहरू सङ्कलक सङ्घले गर्छ। सङ्कलक एक किसिमको एउटा गिरोह हुन्छ, त्यसमा पनि वनकै कर्मचारीहरूबाट हुन्छ। मैले त्यो वनको
अरू यो चाहिँ अब विरोध गर्न खोजिरहेको कर्मचारी यो कोणमा मात्र होइन हाइड्रोपावर सबै हाइड्रोपावरका मालिकहरू विद्युत प्राधिकरणका हुनुहुन्छ अब कृषि उपज औजार त्यसका चाहिँ पसल व्यवसाय अब कृषिकै कर्मचारी गइरहेको हामीले देख्न भोग्न पाइरहेका छौँ र सबै क्षेत्रमा डक्टरहरूका हस्पिटल र मेडिकल हुन्छ शिक्षकहरूका स्टेसनरी हुन्छ हो यसबाट हामीले महसुस गर्नुपर्छ अहिले देशको अवस्था के छ कसको हातमा छ भन्ने किसिमले गर्न सक्छौँ र म अब एउटा समस्याहरू सबै यहाँहरू समक्ष अब हामी सबैले भइरहेका छौँ र धेरै म 3 मिनटभित्र 5 मिनट भन्नुभएको 3 मिनटभित्र चाहिँ मैले सक्ने चाहिँ आफ्नो कुरा राखेको छु निम्ति पनि यो वन उपयोग सम्बन्धी यदि झन्झटिलो प्रावधान छ यसलाई हटाएर पनि हामीले यो कफीलाई प्रमोसन गर्नुपर्छ भन्ने हाम्रो छलफल चलेको छ र यसै सन्दर्भमा यो विधानमा हामीले यो कफी उत्पादक किसान सङ्घका सबै प्रदेश कमिटीहरू अहिले गठन गर्ने स्थिति छैन जहाँ जहाँ कफी उत्पादनका क्लस्टरहरू छन् त्यस्ता क्लस्टर कमिटीहरू बनाउनुपर्छ कफीका सुपर जोन पनि बनेको छ अब विभिन्न जिल्लाहरूमा विस्तार भएको छ त्यस्ता संरचनाहरू हामीले विधानमा समेट्नुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ र यो कफीका सन्दर्भमा राज्यको प्राथमिकता दिन किसानहरूलाई हक हितमा यसलाई सुदृढ गर्नका निम्ति हामी विभिन्न जिल्लामा पार्टीसित सल्लाह गरेर यो कमिटीलाई विस्तार गर्ने र अबको 2 महिनाभित्र कफी उत्पादन हुने जिल्लाहरूमा यो कफी उत्पादक किसान सङ्घको अभियानलाई पुर्याउने सङ्गठित गर्ने र किसानहरूलाई यो दिशामा अगाडि बढाउने हामीले सबै निष्कर्ष निकालेका छौँ हाम्रो सबैको निष्कर्ष यति नै हो म यति कुरा राखेर यहाँबाट बिदा हुन चाहन्छु हस् धन्यवाद प्रकृतिमा सुन्दर छु मनुष्यको अमृत हुँ के हो भनेर भन्दाखेरि यसको सही उत्तर काठमाडौँ उपत्यकाभित्रका आदिवासीहरूले आफ्नो भाषामा खोल्सा घाँ भन्दा रहेछ यति बुझ्नु होला के भन्छ भोक मेटाउँछु खाद्यान्न होइन रोग निको पार्छु औषधि होइन खाए मान छोए बेमान के हो भन्दाखेरि सुदूर सुदूर पश्चिमेलीहरूले चाहिँ सैना भन्दा रहेछ यहाँहरूले बुझ्नु भएन भने मलाई भन्नु होला पछि भन्नु होला अनि त्यस्तै एउटा लेकाली हिरो हुम के हो मेरो नाम अर्बुद रोग निको पार्ने मुख्य मेरो काम त्यो चाहिँ यहाँ छ एउटा लिने हो यसलाई नेपालीमा लोड्छ ल अङ्ग्रेजीमा हिमालयन यु वैज्ञानिक नाम चाहिँ ट्याक्टिस बकाट होइन
यसरी भन्छ त्यो अहिलेको दुईवटा यहाँलाई भन्न गाह्रो हो भने भनिदिन्छु नत्र भने यहाँहरूले उ गर्नुहुन्छ र फेरि चलन चाहिँ के छ भने सहर दिने चलन छ र हाम्रो जडीबुटी अभियानले चाहिँ यो कथाको आशय र जडीबुटी अभियान चाहिँ सहर खाने नै हो। मेरो केही भनाइ छ जडीबुटी खेती स्वास्थ्य र समृद्धि जडीबुटी आफूले खाए आफू स्वस्थ अरूलाई खुवाए भोलि स्वस्थ। धन्यवाद नमस्कार। म अहिले बिदा भएँ। यो यसको बारेमा अलिकति भन्नु पर्दाखेरि यो सोमलता यहाँले सर्च गरेर हेर्नु होला यो दुर्लभ वनस्पति हो नेपालमा कतिले छैन भन्ने पनि बुझाइ छ तर छ र यसलाई यो यहाँले होला यति भन्दै म बिदा भएँ। आफूलाई सबले मानिदिनु पर्ने तोले ठालु भन्छ आफूलाई सबले मानिदिनु पर्ने तोले ठालु भन्छ नीति सिद्धान्त विचार न्याय अन्याय जान्दिन भन्छ नीति सिद्धान्त विचार न्याय अन्याय जान्दिन भन्छ काइतेहरूको कुरा गुलियो हुन्छ मनपर्छ भन्छ काइतेहरूको कुरा गुलियो हुन्छ मनपर्छ काट्दिन भन्छ तेरो कुरा इस कडा खस्रो हुन्छ मान्दिन भन्छ तेरो कुरा इस कडा खस्रो हुन्छ मान्दिन भन्छ छिमेकीहरूको सौहार्दता र सक्षमताको ईर्ष्या गर्छ छिमेकीहरूको सौहार्दता सक्षमताको ईर्ष्या गर्छ साधु देखिन्छ दिनमा घिउ खाँदैन साधु देखिन्छ दिनमा घिउ खाँदैन राति पोलो चार्छ झुलेको धान खेततिर धारे हात लगाउँदै दारा किट्छ झुलेको धान खेतहरूतिर हेर्दै दारा किट्छ असिना पानी मुसलधारे बगाउने आइदियोस् भन्छ असिना पानी मुसलधारे बगाउने आइदियोस् भन्छ बिहानीको घामको झुल्को रुखले छेकिदियोस् भन्छ बिहानीको घामको झुल्को रुखले छेकिदियोस् भन्छ दिनभरि छिमेकीको आङमा न्यानो घाम नलागोस् भन्छ दिनभरि छिमेकीको आङमा न्यानो घाम नपरोस् भन्छ अवशेष केही बाँकी छ रे अवशेष केही बाँकी छ रे मकिएको ढङढङ्गी उसँग अवशेष केही बाँकी छ रे मकिएको ढङढङ्गी उसँग जाओस् वचन खोलामा तर ध्यान डेक चल्दिन भन्छ जाओस् वचन खोलामा तर ज्यान डेक चल्दिन भन्छ मेरो साथी प्रगतिका नवीन तेरा कुरा बेकार छ मन पर्दैन भन्छ प्रगतिका नवीन तेरा कुरा बेकार छ मन पर्दैन भन्छ पुरानै घरमा मस्ती छ रे उता आफू सम्पन्न छु भन्छ अरूको प्रगति र खुसीमा ऊ सधैँ आफू भित्रै चल्छ अरूको कमजोरीहरू च्याउँदै न्याल्दै पुरा दिन व्यतीत गर्छ तैपनि ऊ आफूलाई सधैँ पृथ्वीको ठुलै मान्छे हुँ भन्छ तैपनि ऊ आफूलाई पृथ्वीको ठुलै मान्छे हुँ भन्छ धरती आकाश वायु ताप उसमै मात्र अडेको छ झैँ गर्छ न ज्ञान छ न सोच न सामाजिक श्रृङ्गारको कुनै रङ्ग छ ठुटेहरूको पाखुरी देखाउँदै आफूलाई मालिक हुँ भन्छ ठुटेहरूको पाखुरी देखाउँदै ऊ आफूलाई मालिक हुँ भन्छ। हस् धन्यवाद। गणेश सिम्पाटीबाट यहाँ निम्त्याउँछु र हामीले अघि नै कमेन्टको बिचमा भनेका थिए सबै कुरा बताइसकेका छौँ। त्यसो भए पनि यहाँ प्रस्तुत गरेको राष्ट्रिय समितिका सदस्यहरू हुनुहुन्छ हामीले कमेन्टहरूलाई बोलाएका थियौँ केही प्रदेशबाट कुनै जिल्लाहरूबाट केही साथीहरूको छुटेका राख्नै पर्ने नामहरूको सन्दर्भमा पछि र राख्नै पर्ने साथीहरूलाई हामीले समावेश गर्नेछौँ। यो किसानहरूको एउटा आन्दोलन हो किसानहरूको सानो सूचना भनौँ अथवा जानकारी हामीले कर्णाली प्रदेशको वैज्ञानिक रूपमा रामप्रसाद भन्ने हामीलाई लागेको छ समय अभावका कारणले उहाँको छुट्टै प्रस्तुति राख्न सकिएन। हामी राष्ट्रिय समितिमा उहाँको विद्वतालाई अखिल नेपाल किसान महासङ्घले प्रयोग गर्ने कसरी एउटा किसानहरूको थप छलफल गरेर यो विषयलाई टुङ्ग्याउनेछौँ। यहाँ हामी समक्ष कृषि वन किसान महासङ्घको तर्फबाट यो घटक सङ्गठनमा आएका नामहरू म सर्वप्रथम वाचन गर्न चाहन्छु। ती नामहरू म सर्वमा पढेर सुनाउनेछु। अन्तिममा हामी ताली बजाएर यसलाई अनुमोदन गर्नेछौँ। त्यो कृषि वनका तर्फबाट यहाँ हामीसँग प्रस्तुत भएको नाम भारती पाठक, देवु विष्ट, शिवजी कोइराला, बलराम सुवेदी, मनोहर आचार्य, रामशरण आले, मणिजङ गुरुङ, रामकृष्ण बस्नेत, शान्ता नेपाली, ठाकुर भण्डारी, प्रकाश धामी, दयालक्ष्मी,
भरत खवास, सन्तोष भण्डारी, रामप्रसाद गौतम। यसै गरी तरकारी उत्पादक किसान सङ्घका तर्फबाट यहाँ आएका नामहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। सत्यराम गिरी अध्यक्ष, श्यामचन्द्र आचार्य कोषाध्यक्ष, विश्वलाल श्रेष्ठ सहसचिव, रमेश भण्डारी। त्यसै गरी म अरू सदस्यहरूको नाम भन्न चाहन्छु। रमेश भण्डारी, कृष्ण बहादुर गोदार, हिमकला गैरे, राममाया गुरुङ, विश्वनाथ बराल, किशोरी प्रसाद कुशवाहा, राम नारायण राई, सत्यनारायण यादव, मुक्ति चौहान, प्रकाश कुमार तिमसिना, राजेन्द्र शाह, सुरेश पराजुली, मित्र प्रसाद नेपाने, कल्पना मोक्तान, हरिनारायण चौधरी, गङ्गा सागर केवट, देव विक, सुरेन्द्र कुमार मण्डल, ईश्वर कुमार थापा, भोला यादव र रामायण राई। यसै तरकारी उत्पादक किसान सङ्घको तर्फबाट। त्यसै गरी खाद्यबाली उत्पादक किसान सङ्घको नाम म यहाँ समक्ष राख्न चाहन्छु। कविराम अर्याल संयोजक, सदस्यहरूमा केशव चौलागाई, देवीसरा जोशी, सरिता गिरी, लक्ष्मी खत्री, हरि सिलवाल, साधुराम बडाल, दामोदर दाहाल, एडविन शर्मा, रघुनाथ भण्डारी, नरबहादुर बेसी, हेमनारायण शाह, बलराम हिदाल। त्यो माइनेटमा नामहरू त्यहाँ सार्दाखेरि हामीले राम्ररी मैले हतारमा सार्दाखेरि छुट्याउन सकिएन, केही नामहरू करेक्सन गर्नुलाई। र यहाँ केही संयोजक र हामीले केन्द्रीय कमिटीमा रहने कमरेडहरूको नाम मात्रै प्रस्तुत गरेका छौँ। पदाधिकारीहरू बैठक बसेर छनौट हुनेछन्। यसै गरी अखुल उत्पादक किसान सङ्घमा राजकुमार उप्रेती, अमल प्रसाद यादव, श्री रामकुमार शाह, राम खेलवान महतो, रामहरि परसाई, भीमबहादुर थापा। त्यसै गरी कफी उत्पादक किसान सङ्घमा हामी थोरै थियौँ। गणेश सिपाली, मिठाराम शर्मा, मिठाराम जमा पटेल, विष्णु दुलाल, सूर्यबहादुर आठवरिया। त्यसै गरी यो तरकारी उत्पादकका तर्फबाट 2 जना करोडको नाम यहाँ म थप्न चाहन्छु। रेखा राणाभाट, दयाराम चौधरी, बाबुराम महतो, सीताराम भट्टराई। यसै गरी पशुपालक किसान सङ्घ नेपालको नाम म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृष्ण प्रसाद अधिकारी, प्रसाद उषा दाहाल, विष्णु प्रसाद अमगाई, गौलाल यादव, सूर्यबहादुर हिमाल, विजय कुमार चौधरी, मिथिलेश यादव, मन प्रसाद लिम्बू, राम तचामो, हिम प्रसाद शर्मा, रूपमागत भुर्तेल, रमेश सुडाल, नारायण प्रसाद ढकाल, भरत प्रसाद धमला, रामकुमार विष्ट, विमल महत, निरञ्जन चौधरी, पूर्णिमा विक, राजकुमार सुय, राम बहादुर गौडी। यसै गरी सिँचाइ तथा जल उपभोक्ता किसान महासङ्घको संयोजक श्रीराम आचार्य, सदस्यहरू योगेन्द्र मिश्र, बद्री प्रसाद उपाध्याय, घनश्याम दाहाल, पुनम सिंह भर्ती, द्रौपदी जोशी। यसै गरी पक्षी पालक किसान सङ्घ नेपालको संयोजक विमल शर्मा, सदस्यहरूमा सोमराज तिमसिना, भवेश्वर पाण्डे, जमुना राम यादव, शेरबहादुर आचार्य, अशोक कुमार यादव, देवेन्द्र परसाई, उमा भण्डारी, विष्णु प्रसाद शर्मा। यसै गरी नर्सरी तथा पुष्प उत्पादक किसान सङ्घ नेपालको अध्यक्षमा मोहन विक्रम सिलवाल, खेमराज चुडाली, मन्दिरा श्रेष्ठ, अनिता बस्नेत, रामचन्द्र खड्का, रामेश्वर बासी श्रेष्ठ, वीरेन्द्र श्रेष्ठ, मुबारक अन्सारी, पाण्डव श्रेष्ठ, मणि पाण्डे, प्रताप सिंह धामी, पूजा कुमारी मण्डल, गुण कुमारी राजभण्डारी, रामप्रसाद गौतम, पङ्कज पौडेल, सरला निम्पाने भण्डारी। यहाँ पदाधिकारीको नाम पनि दिनुभएको थियो। अहिले संयोजक राखेर छलफल भएको हुनाले मैले त्यसरी प्रस्तुत गरेको छु। हामी बैठक बसेर यसलाई पूर्णता दिनेछौँ। यसै गरी युवा किसान सङ्घका केन्द्रीय समितिमा रहने साथीहरूको नाम महेन्द्र गिरी, राजकुमार सुवेदी, विनेश तामाङ, नरेश खड्का, विनोद किशोर, पुष्कर प्याकुरेल, विनिबहादुर साई, अरुण कुमार लामा, रमेश खत्री, रूपबहादुर केसी, जानुका गुरुङ, चुन्नप्रसाद शाह, खेमबहादुर कार्की, रूपसिंह डाङ्गी, रुद्र खनाल। यसै गरी माछापालक किसान सङ्घ नेपालका केन्द्रीय कमिटीमा रहने कमरेडहरूको नाम सुलुराम चौधरी, सन्तोष आचार्य, रामेश्वर चौहान, आशा बहादुर थापा, भुवनेश्वर कुमार शाही, उत्तम केसी, भीष्म अधिकारी, निरञ्जना चौधरी, वसन्त बराल, रीता चौधरी, होमनाथ अधिकारी, मिलन सिंह कुनाल, रेजी पाण्डे। यसै गरी महिला किसान सङ्घ नेपालको तर्फबाट केन्द्रीय कमिटीमा रहने नाम म यहाँ समक्ष राख्न चाहन्छु। आरती पौडेल, पार्वती भूषाल, निर्मला आचार्य, दुर्गा कुमारी घिमिरे, देवी कुमारी राई, विष्णु शोभा खड्का, जौधारा आचार्य, कृष्ण भद्रा राणा मगर, राणा भाट,
कमला थापा, टीकादेवी अधिकारी, सावित्रा रेग्मी, निर्मला वास्तवा, गीता पाण्डे, सृजना अधिकारी, गायत्री म, गोमा आचार्य, माया गिरी, गौरी अधिकारी, गोमा आचार्य, बिन्देश्वरी बराल, शकुन्तला पौडेल, पद्मा माया लिम्बू, जगतौरी सुरे, गुलाम देवी, टीका कुमारी अधिकारी, सोमु खातुन, कृष्णा कुमारी राणाबाट, आशा कुमारी पण्डित, निर्मला कुमारी चौधरी, दिनु चौधरी। केही नामहरू यो साइडबाट सार्दाखेरि हामीले सही रूपमा सार्न सकेनौँ। म क्षमा प्रार्थी छु। यो नाम उहाँहरूको थियो, त्यही रूपमा पछि करेक्सन गरेर माइन्डमा हुँदाखेरि छ। यो हतारमा घोषणा गर्दाखेरि केही त्रुटि भयो भने क्षमा प्रार्थी छु। त्यसै गरी भूमि अधिकार जगतारिन देवी सासुरेन, उहाँको नाम करेक्सन गर्न मलाई सहयोग गरिदिनु भएको प्रकट गर्दछु र उहाँको नाम भएको जगतारिन देवी नै यहाँ छ। त्यसै गरी भूमि अधिकार तथा कृषि श्रमिक किसान सङ्घको तर्फबाट अध्यक्ष दुखीलाल चौधरी, अन्य कमेन्टरमा राजेश साई, रूपनारायण दास, केदारनाथ नेपाल, इन्द्रनारायण मण्डल, जगदीश मण्डल, कुमार तामाङ, कृष्ण कुमार गुरुङ, गणव राव। त्यसै गरी अलैँची उत्पादक किसान सङ्घको तर्फबाट अमृत बहादुर कार्की, सागर नेपाल, पृथ्वी प्रसाद मादेन, टेक बहादुर राई, हेम कृष्ण प्रधान। यसै गरी फलफुल उत्पादक किसान सङ्घ नेपालमा गोवर्धन गौरी, सिओ अधिकारी, तारा खड्का, दिपबहादुर महतरा, रूपलाल नेपाली, प्रकाश थापा, चन्द्रप्रकाश पौडेल, खड्का प्रसाद गौतम, महानन्द ओझा, पूर्व सिंह साउद, दिलबहादुर इन्डा मगर, उमेश दाहाल, तेज बहादुर मुखिया, शिव नारायण यादव, राम प्रसाद चौधरी, रामहरि घिमिरे, गोविन्द बहादुर लुगेल, विदुर बहादुर हुमागाई, कमल बहादुर गुरुङ, दुल्ला थापा, मोती प्रसाद भुषाल, एके प्रसाद सुवेदी। त्यसै गरी चिया उत्पादक किसान सङ्घको अध्यक्ष लेखनाथ बुढाथोकी, अन्य कमरेडरमा मुक्तिनाथ आचार्य, भानुभक्त गौतम, उमेश गुरुङ, कर्णबहादुर अधिकारी, लीला तामाङ, चिरन जीवी दाहाल, भरत बस्नेत, इन्द्र सापमगर, पिताम्बर दाहाल। त्यसै गरी जडीबुटी उत्पादक किसान सङ्घको तर्फबाट महेन्द्रबहादुर सुनवार, मुरारीराज शिवापट्टि, छत्रबहादुर रावल, रमेश घले, खेमनाथ पोखरेल, विजय कुमार शाह, रामप्रसाद बराल। त्यसै गरी मौरी पालक किसान सङ्घको तर्फबाट दुर्गाबहादुर थापा, मनोरोध कोइराला, शालिग्राम बानिया, रवि कुमार खडरिया, जनक बाबु तिवारी, ज्ञान प्रसाद सापकोटा, इन्द्र प्रसाद भुइँटेल, अनिश कुमार पोखरेल, श्याम कुमार श्रेष्ठ, ताराचन्द मास्के, भीम प्रकाश सन्देल, विष्णु प्रसाद मैनाली। त्यसै गरी दुग्ध उत्पादक किसान सङ्घको तर्फबाट अध्यक्ष नारायण प्रसाद देवकोटा, विष्णु प्रसाद गौतम, नवराज मैनाली, गजबहादुर बुढा, युवराज थापा, वीरेन्द्र भण्डारी, सुशीला खत्री, भीमसेन खतिवडा, मधु भाट, तुलाराम भुइँटेल, तिलकराम घिमिरे, राजदेव मण्डल, लोकेन्द्र सञ्जेल, करिश्मा खड्का, शेखरनाथ खनाल, महेन्द्र प्रसाद भुइँटेल, गणेश बहादुर खड्का, सुजित यादव, गौरी सितेल, कुमार हरिकुमार श्रेष्ठ, माधव प्रसाद नेपाली, भूपेन्द्र राज पराजुली। यहाँहरूसँग चाहिँ मैले यति नाम मैले यहाँहरू समक्ष वाचन गरेँ। त्यसै गरी माछा पालक किसान सङ्घको तर्फबाट महेन्द्र यादव, युवा किसान सङ्घका दीपनारायण शाह र यति नामहरू यहाँहरू समक्ष म प्रस्तुत गरेको छु। मानिसका निम्ति सबैभन्दा प्रिय आफ्नो नाम हुन्छ, त्यो मिस्टेक भएको भए, त्रुटि भएको भए, छुटेको भए यहाँ आएर करेक्सन गरिदिनु हुन हामीले हतारमा यसरी प्रस्तुत गऱ्यौँ। यी नामलाई ताली बजाएर अनुमोदन गरिदिनु हुन म यहाँहरूको हार्दिक अनुरोध गर्दछु र यो निर्वाचनको जिम्मेवारी दिनुभएकोमा किसान महासङ्घलाई म हार्दिक आभार प्रकट गर्दै यो निर्वाचनको काम हामीले सम्पन्न गरेको यहाँहरूको सहयोगले सम्पन्न गरेको जानकारी गराउँछु। मिस्टेक यो केही नामहरूको त्रुटि र छुटेका नामहरू सच्याउने प्रतिबद्धतासहित यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। यो यति 2 दिनसम्मको छलफलको निष्कर्ष हामीले प्रस्तावको रूपमा यहाँ प्रस्तुत गरेका छौँ। कमरेडहरूले यो प्रस्तावहरूलाई जोडदार तालिका साथ समर्थन गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वासको साथ अनुरोध गर्दै मैले प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। अखिल नेपाल किसान महासङ्घ आबद्ध किसानहरूको संयुक्त राष्ट्रिय भेलाले
पारित गरेका प्रस्तावहरू 2078 असोज 9 अखिल नेपाल किसान महासङ्घ नेपाली किसानहरूको प्रतिनिधित्व गर्ने विषयगत सामुदायिक र वर्गीय किसान सङ्घहरूको साझा छाता सङ्गठन हो। 2008 सालमा कमरेड तुलसीलाल अमात्यको नेतृत्वमा गठन भएको अखिल नेपाल किसान सङ्घ कृषि क्षेत्रमा बढ्दै गएको विविधीकरण, विशिष्टीकरण र व्यवसायीकरणको कारण 2064 सालमा सम्पन्न किसान सङ्घको 5औं सम्मेलनबाट किसान महासङ्घमा रूपान्तरण भएको हो। हाल अखिल नेपाल किसान महासङ्घमा 22वटा विषयगत सामुदायिक र वर्गीय किसान सङ्घहरू आबद्ध छन्। अखिल नेपाल किसान महासङ्घको आयोजनामा भएको किसान समूहहरूको संयुक्त राष्ट्रिय भेला 2078 साल असोज 8 र 9 गते चितवनको भरतपुरमा महासङ्घका अध्यक्ष डाक्टर प्रेम दङ्गालको अध्यक्षता तथा नेकपा एमाले थाई कमिटीका सदस्य कमरेड रामबहादुर थापा बादलको प्रमुख आतिथ्यमा देशभरका 77 जिल्लाका उत्पादक किसान नेताहरूको बृहत उपस्थितिमा सम्पन्न भएको छ। भेलाको मुख्य उद्देश्य कृषि क्षेत्रका विभिन्न उत्पादनमा संलग्न किसान नेता कार्यकर्तालाई थप सङ्गठित गर्दै 22वटा विषयगत किसान सङ्घहरूको केन्द्रीय नेतृत्व छनौट गर्दै समग्र कृषि क्षेत्रका समस्याहरू घनीभूत छलफल गर्दै किसान आन्दोलनको आगामी कार्यदिशा निर्दिष्ट गर्ने रहेको छ। उक्त भेलाले किसान समस्यामा केन्द्रित 36 बुँदे प्रस्ताव जारी गरेको छ। 1. कृषि उत्पादनको लागि अति आवश्यक रासायनिक मलको बारम्बार अभाव भइरहेको अवस्थाले किसानले भोग्नु परेका समस्याहरूप्रति किसान महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। यस समस्याको समाधान दीर्घकालीन समाधान गर्दै रासायनिक मलको पर्याप्त मात्रामा सहज आपूर्तिको लागि यो भेला जोरदार माग गर्दछ। मैले हरेक शब्द पनि समर्थन गर्न दिन होला। 2. किसानको वर्गीकरण र सूचीकरण गरी किसान परिचय पत्रको आधारमा किसानहरूले राज्यबाट पाउने सुविधाहरूको लागि यो भेला जोरदार माग गर्दछ। 3. मानिसको जीवनको आधारभूत क्षेत्र कृषि उत्पादनतर्फ राष्ट्र निर्माणमा निरन्तर योगदान गर्ने किसानहरूको पेन्सनको व्यवस्था मार्फत सामाजिक सुरक्षाको ग्यारेन्टीको लागि यो बेला माग गर्दछ। 4. किसानदेखि उपभोक्तासम्मको प्रत्यक्ष सम्बन्ध कायम रहने गरी बजारीकरणको सहज व्यवस्था सुनिश्चित गर्नको लागि यो भेला जोरदार माग गर्दछ। यो भेलाले समग्र कृषि उत्पादनको समर्थन मूल्य निर्धारण गरी उचित भण्डारण र सहज वितरण व्यवस्थाको लागि माग गर्दछ। साथै हाल मोटा धानको मूल्य 2752 र मसिनो धानको मूल्य 2902 रहेकोमा धानको समर्थन मूल्य 25% वृद्धि गरी कायम गरियोस् भनी जोरदार माग गर्दछ। यो बेला उखु उत्पादनमा लागेको लागत र चिनीको मूल्य वृद्धि भएको आधारमा 77-78 को आर्थिक वर्ष 77-78 को उखु मूल्य प्रति क्विन्टल 617 माग गरिएको तर यथास्थिति मूल्य 544 रहेकोले उखु उत्पादन किसानहरूको उठीवास लाग्ने अवस्था सिर्जना हुँदै गएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण रहेको छ। उखु उत्पादनको लागत र मूल्य वृद्धिको आधारमा 78-79 मा उखु
उखुको मूल्य प्रति क्विन्टल 700 निर्धारण गरी सम्झौता भएअनुसार किसानहरूको बचौँदा रकम अभिलग्न भुक्तान गरी उखु उत्पादन किसानका मागहरू पुरा गर्न जोडदार माग गर्दछ। यो बेला भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने नेपाल सरकारको निर्णयप्रति खेद व्यक्त गर्दै उक्त आयोगको अविलम्ब पुनर्स्थापना मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जमिन पाउने संवैधानिक हक कार्यान्वयन तथा भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि जोरदार माग गर्दछ। विभिन्न प्राकृतिक विपत्तिका कारण देशका विभिन्न स्थानहरूमा किसानहरूले बेहोर्नु परेको क्षतिका तथ्यहरूको मूल्याङ्कन गरी उचित राहतको व्यवस्था गर्दै कृषि तथा किसानहरूको संरक्षण र प्रवर्धनको लागि यो भेला जोरदार माग गर्दछ। 9. कृषिलाई व्यवसायिक आधुनिकीकरण गर्नका लागि कृषि सम्बन्धी आधुनिक ज्ञान, सिप र प्रविधिको बारेमा किसानहरूलाई आवश्यक जानकारी सहज रूपमा प्राप्त गर्ने व्यवस्था गर्न यो बेला जोरदार माग गर्दछ। 10. किसान मैत्री कृषि नीति तुरन्त जारी गर्न यो बेला माग गर्दछ। 11. खाद्य सम्प्रभुता ऐनको प्रभावकारी कार्यान्वयनको लागि खाद्य सम्प्रभुता नियमावली तुरन्त जारी गरियोस्। खाद्य सम्प्रभुता परिषद अविलम्ब गठन गर्नको लागि यो बेला जोरदार माग गर्दछ। यो बेला देशको कृषि विकासलाई पहिलो प्राथमिकतामा राखी आगामी 1 दशक कृषि क्रान्तिको दशक घोषणा गरी सोही अनुसार राज्यका नीति, कार्यक्रम र योजनाहरू निर्माण गरियोस् भनी माग गर्दछ। कृषि क्षेत्रले राष्ट्रिय आयमा पुर्याएको योगदानकै अनुपातमा बजेटको विनियोजन गर्न यो बेला जोरदार माग गर्दछ। यो बेला राज्यका तर्फबाट किसान कोषको व्यवस्था गरियोस्। उक्त कोषबाट किसान हितका कार्यक्रमहरू सञ्चालन गर्न जोरदार माग गर्दछ। विदेशबाट बिना रोकटोक कृषि उत्पादनहरू भित्रिने व्यवस्था अन्त्य गर्दै विदेशी उत्पादित वस्तुको हस्तक्षेपबाट नेपाली उत्पादनको रक्षा गरियोस् भन्ने जोरदार माग गर्दछ। 17. यो बेला सरकारले जिल्ला तहमा जैविक प्राङ्गारिक मल कारखाना स्थापना गरी प्राङ्गारिक कृषितर्फ उत्पादन जोड दिन जोरदार माग गर्दछ।